अत्रि नै दर्शकबिनहरु नमस्कार आजदेखि सुरु हुन गइरहेको आईपीएल सम्बन्धी विशेष रिपोर्ट लिएर तपाई माझ उपस्थित भइसकेका छौ त्यसैले यो भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनु होला र हामीलाई यस्तै ऊर्जा थप्नको लागि यस भिडियोलाई एक लाइक गर्न भने नबिर्सिनु होला विश्वकै सर्वाधिक लोकप्रिय फ्रेन्चाइज टी20 प्रतियोगिता इन्डियन प्रिमियर लीग आईपीएल को 13 संस्करण आजदेखि संयुक्त अरब इमिरेट्स यूएई मा सुरु हुँदैछ आज उद्घाटन खेलमा आईपीएलमा दुई सर्वाधिक सफल फ्रेन्चाइज टोली मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुनेछ कोरोना महामारीका कारण आईपीएल भारत बाहिर यूएईमा हुन लागेको हो यसअघि सन् 2009मा दक्षिण अफ्रिकामा पुरै संस्करण र 2014मा यूएईमा आईपीएलका सुरुवाती 20 खेल भएका थिए आईपीएलका खेल शारजाह अबुधाबी र दुबई गरी तीन स्थानमा हुनेछन् तीन स्टेडियममा लिग चरणका 56 र प्ले अफ र फाइनल गरी 4 गरी कुल 60 खेल हुनेछन् आईपीएलमा खेलको क्रममा कुनै पनि खेलाडीमा कोरोना संक्रमण देखिएमा टोलीमा रहेका जुनसुकै खेलाडी परिवर्तन गर्न पाइनेछ आईपीएल पहिलो पटक दर्शक बिनाको रङ्गशालामा हुँदैछ जसले गर्दा मैदानमा समर्थकको साथ र समर्थन नहराउँदै हुँदा खेलाडीको प्रदर्शनमा केही असर पर्न सक्दछ किङ्स इलेभेन पन्जाब दिल्ली क्यापिटल्स र रोयल च्यालेन्जर्स बेङ्गलोर पहिलो उपाधि जित्न चाहन्छन् चेन्नई सुपर किङ्स चौथो मुम्बई इन्डियन्स पाँचौँ कोलकाता नाइट राइडर्स तेस्रो राजस्थान रोयल्स र सनराइजर्स हैदराबाद समान दोस्रो उपाधि जित्न चाहन्छ यसपटक होम र अवे मैदानको फाइदा टोलीले उठाउने छैनन् तीन स्टेडियममा हरेक टोलीले एक अर्कासँग दुई दुई खेल खेल्नेछन् शीर्ष चार टोली प्ले अफमा पुग्नेछन् पुच्छरका चार टोली लिग चरणबाट बाहिरिनेछन् आइपिएलको लिग चरणको खेल नोभेम्बर 3 चल्नेछ प्ले अफ र फाइनलको स्थान भने केही समयपछि निर्धारण हुनेछ सम्पूर्ण आइपिएल खेलहरू नेपाली समयअनुसार बेलुका 7:45 र दिउँसो 3:45 सुरु हुनेछ सबै खेल प्रत्यक्ष प्रसारण स्टार स्पोर्ट्स च्यानलले गर्नेछ हैदराबादले डेभिड वार्नरलाई कप्तानीको जिम्मेवारीमा पूर्ण निरन्तरता दिएको छ किङ्स इलेभेन पन्जाबले ओपनर तथा विकेट किपर लोकेश राहुललाई पहिलो पटक कप्तान गराउँदैछ विराट कोहलीलाई उपाधि जित्नुपर्ने दबाव छ दिल्लीले आइतबार पन्जाबसँग खेल्दै सुरुवात गर्नेछ सोमबार हैदराबादले बेङ्गलोरसँग खेल्दै सुरुवात गर्नेछ मङ्गलबार राजस्थानले चेन्नईसँग खेल्दै सुरुवात गर्नेछ बुधबार कोलकाताले मुम्बईसँग खेल्दै सुरुवात गर्नेछ यसपटक हरेक बलमा थर्ड एम्पायरले नो बल छ वा छैन हेर्नेछन् यता नेपाली लेग स्पिनर सन्दीप लामिछाने लगातार तेस्रो सिजन दिल्ली क्यापिटल्सबाट खेल्नेछन् यसै साता सम्पूर्ण क्यारिबियन प्रिमियर लिग सिपिएलमा जमिका तलावाजबाट खेल्दै राम्रो प्रदर्शनका साथ सोमबार युए पुगेका छन् आइपिएलको नियमअनुसार 6 दिनमा 3 पटक कोरोना परीक्षण गर्नुपर्दछ रिपोर्ट नेगेटिभ आएमा मात्र आइपिएल खेल्न पाउनेछन् सन्दीपले पहिलो खेल खेल्न पाउने वा नपाउने भने अनिश्चित रहेको छ यसपटकको 13 सिजनको आइपिएल कोरोना महामारीका कारण मिति सर्दै आएर अन्तत युएईमा सुरु हुन लागेको हो अबुधाबी स्थित शेख जायद रङ्गशालामा आज हुने उद्घाटन खेलमा डिफेन्डिङ च्याम्पियन मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स खेल्दैछन् दुवै टिम आइपिएल इतिहासका सबैभन्दा सफल टिम हुन् आइपिएलको सर्वाधिक विजेता मुम्बईले अहिलेसम्म 4 पटक उपाधि जितेको छ यस्तै चेन्नई 3 पटक च्याम्पियन बनेको छ गत सिजन उपविजेतामा सीमित भएको चेन्नई आइपिएलको हरेक संस्करणको अन्तिम चरणमा पुगेको त्यसै गरी आइपिएलको सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु होला हामी निरन्तर रूपमा यस सम्बन्धी भिडियो पस्किने जमर्को गर्नेछौँ भन्दै आजलाई यति नै धन्यवाद जय नेपाल जय चन्द्र सूर्य